रगत न बगाएको भए पृथ्वीनारायण शाहको महत्वाकांक्षा अभियान पुरा हुने थियो। मगध जुनसुकै आन्दोलनमा पनि नेपालको हरेक आन्दोलनमा मगर समुदाय लगायत अन्य आदिवासी जनजातिहरू तराईका मधेसीहरू देशैभरिका पिछडिएका समुदाय दलितहरू यी सबै समुदायको हरेक आन्दोलनमा हरेक नेपालको ऐतिहासिक परिवर्तनहरूमा अत्यन्त महत्त्वपूर्ण भूमिका रहिरहेको छ। तर जब हरेक परिवर्तनपछि सरकार र सत्ताहरू बदलिने गरेछ ती बदलापछि नेपालका आदिवासी जनजातिहरू सीमांकित समुदायहरू तराईका मधेसीहरू या महिलाहरू या विकट क्षेत्रका विकट भौगोलिक विकट क्षेत्रमा बसोबास गर्ने त्यहाँका ती समुदायहरू सधैँ नै राजनीतिक मूल शक्तिबाट देशको शक्ति राजनीतिक शक्ति आर्थिक शक्ति र साधन स्रोतको पहुँच र मुलुकको नीति निर्माणमा सहभागिताबाट सधैँ पछाडि पारिँदै आएको छ र चाहे त्यो राजतन्त्रको पालामा होस् या पञ्चायतको पालामा होस् या अहिलेको गणतन्त्रको पाला समयमा होस् जुनसुकै व्यवस्थामा पनि सबभन्दा पछाडि पारिएको सबभन्दा उपेक्षित र विभेदमा पारिएका समुदायहरू ती आदिवासी जनजाति नै हुन् ती मधेसी नै हुन् ती दलितै हुन् ती महिला नै हुन् ती सीमान्तीय समुदाय नै हुन् ती अत्यन्त विकट क्षेत्रमा बसोबास गर्ने समुदाय हुन् र सत्ताको केन्द्रमा शक्तिको केन्द्रमा सधैँ खास गरिकन उच्च जातिका उच्च वर्गका मानिसहरू उच्च जातीय र उच्च वर्गका केही परिवारका मानिसहरू मात्रै सधैँ हारीमुहारी गर्ने चलनले गर्दा गर्ने प्रणालीले गर्दा आज यी समुदायहरू विभेदमा परेको छ। अघि हाम्रो सहअध्यक्षले भन्नु यिनै विभेदका कुराहरूलाई हल गर्छौँ भनेर माओवादीले जनयुद्धको सुरुवात गर्यो, सशस्त्र विद्रोह भयो, मगरातमा गएर माओवादीहरूले मगर राज्य घोषणा गरे। एकजना मेरा मित्र हुनुहुन्थ्यो सन्तोष राणा, तिनलाई मगरातको मुख्यमन्त्री बनाए। त्यसै गरिकन जनकपुरमा गएर मिथिला प्रदेश भन्ने घोषणा गरे। मातृका यादवलाई मिथिला प्रदेशको हावा प्रदेशमा मुख्यमन्त्री घोषणा गरे। त्यसै गरिकन किराँत प्रदेश घोषणा गरे उहाँ खुट्टा गोपाल किराँतीहरूलाई किराँत प्रदेशको मुख्यमन्त्री बनाए। त्यसै गरी तमुवान पोखरामा गएर तमुवान प्रदेश बनाए, एउटालाई मुख्यमन्त्री बनाए। सबै महत्त्वाकांक्षाहरू देखाइए र जनयुद्धमा सबैभन्दा ठुलो सङ्ख्यामा बलिदान दिने लड्ने शहीद हुनेको सङ्ख्या हेर्ने हो भने
सबभन्दा ठुलो संख्या मगर समुदाय। तर जब त्यो दिल्ली सम्झौतामा बारामती सम्झौतामा दिल्लीमा त्यो आन्दोलनलाई टुङ्ग्यायो, सङ्घर्षलाई टुङ्ग्यायो र फर्केर आउँदाखेरि दिल्लीबाटै